Sangye chedan soki chanam la chanchio bardon dani gesu che dagi jinso gibe sanam dola penjire sangye duboro shu sangye chedan soki chanam la chanchio bardon dani gesu dagi jinso gibe sanam gi dola penjire duboro shu sangye chedan soki chanam la chanchio bardon dani gesu dagi jinso gibe sanam gi dola penjire sangye duboro shu Sinjan tamche dewa dan devi gidan dembra girje dungan dan dungan ki gidan dharak dungan mebe dewa dan mi davra girje ngeri chadan dan dave tangam la nebra guru je paden sabe lama rimbo chanda ge chevra peme de jura gadi chimbo go ne jes kuson to ge ngodo zando so sashi puji ju je me to da re ra le shenge de gyamba de sangye shin to mi tembro Tekun namdo shindu jabra shiva guru buddha bodhi sato sabari vararata mandala buddha mega samadra sabha samaye ho simjan namge sampada loyi chedra cheda vacha jantam mandya cheke korolo korodu su संपूर्ण प्राणी को यथार्थ कल्याण था सम्मा संबुद्धि ज्ञान प्राप्त करने मनसाय को साधमा सद्धर्म दशा सुनिदिन होना विनम्र अनुरोध गर्दछु आज दशमीको पवित्र दिनमा मायन सूत्र अलङ्कारको धम्मदेशना को सन्दर्भमा हामीले एउटा कुरा के बुझ्न जरुरी छ भनेदेखि हामी अब भाव संसारमै फसेर बस्ने हो कि भन्ने कुरो एउटा दोस्रो कुरो हामी भाव संसारबाट विलीन भएर जाने हो कि भन्ने दोस्रो कुरो तेस्रो कुरो हामी भाव संसारमा पनि नफस्ने भाव संसारबाट विलीन पनि नहुने त्यस्तो अवस्थामा रहने भन्ने त्यस्तो कुरो छ तसर्थ अब सम्यक मार्ग भगवानले आज्ञा भएको सम्यक मार्गबाट भगवानले आज्ञा भएको सम्यक मार्गभन्दा बाहिर गएर गरेको जति पनि अभ्यास साधना दान पुण्य तीर्थयात्रा व्रत बसेको जति पनि राम्रो कार्यहरू छन् त्यो सारा राम्रो कार्यले चाहिँ के गर्छ त भाव संसारमै रहेर फल भोग्ने काम गर्छ अब सम्यक मार्गमा रहेर अभ्यास गर्ने पनि अब भाव संसारमा नरहने हिसाबले रहने कि अथवा रहँदै नरहने भन्ने कुरा हुन्छ भाव संसारमा रहँदै नरहने हिसाबले साधना गर्ने हो भने चाहिँ अब अरहत हुने अनि प्रत्येक बुद्ध हुने भन्ने कुरो आयो हैन जसरी आगो निभेपछि त्यस आगोबाट आएको धुवाँ पनि समाप्त हुन्छ त्यस्तै जब परिनिर्वाण प्राप्त गर्दछ तब सबै कुरा विलीन भए जस्तो एक किसिमले त्यो अवस्थामा पुग्ने हो भने अर्को अवस्था चाहिँ सम्यक मार्गमा रहेर साधना गरेर र त्यो बिन्दुमा पुग्नु छ जुन बिन्दुमा पुगेपछि भाव संसारमा नरहेर पनि रहन सक्छ कुरो त्यो कमलको फूल हिलोबाटै फुल्छ हिलोले नछोएर पनि रहन सक्छ त्यस्तै किसिमले भाव संसारको दोषले नछोएर पनि रहन सक्ने अवस्था चाहिँ सम्मा सम्बुद्धको भूमि हो यो कुराहरू हामीले बुझ्नुपर्छ त्यसैले
भव संसारमा नरहेर पनि रहनु अवस्था प्राप्त गर्नेलाई के भनिन्छ? निर्वाण त भनिन्छ यसलाई पनि। तर यो निर्वाण त्यस्तो होइन जो तपाईहरुले सोच्नु भएको छ, त्यो खालको निर्वाण होइन। यो निर्वाणलाई चाहिँ के भनिन्छ? नरहेर पनि रहने निर्वाण रे, नन अवाइडिङ निर्वाण हैन, अप्रतिष्ठित निर्वाण रे। त्यो अवस्थामा हामी पुग्नु छ। जो साधक साधिका बुद्धिसत्व यानमा लागेका हुन्छन्, तसर्थ नरहेर पनि रहने त्यो कसरी हुन्छ भन्दाखेरि यसमा साधक साधिकाले दुईटा साधना अपनाएर अभ्यास गरेको हुन्छ। एउटा साधना चाहिँ प्रज्ञालाई अपनाएको हुन्छ। प्रज्ञाको साधनाले गर्दा भव संसारमा रहँदैन, किनकि प्रज्ञाले त सच्चाइको दर्शन पाउँछ। भव संसारमा बाँधिदिने बन्धनलाई काटिदिन्छ, सदाको लागि काटिदिन्छ। त्यसरी त्यस्तो खालको प्रज्ञाको साधना पनि गरेको हुन्छ। र ऊ भव संसारबाट विलीन भए जस्तो गरेर जाने हिसाबले होइन कि भव संसारमा फेरि रहन नरहेर पनि रहने काम पनि गरेको हुन्छ। त्यो महाकरुणाले गर्दछ। महाकरुणाले भव संसारलाई चटक्क छोडेर जाने काम गर्दैन। भव संसारको हितको लागि, भव संसार प्रतिको हित दायित्वलाई निरन्तरता दिने रहन्छ। त्यसरी निरन्तरता दिँदा दिँदै पनि प्रज्ञाले भव संसारमा फस्ने काम गर्दैन, फसाउँदैन। भव संसारको खोट लाग्ने छैन। त्यसकारण भव संसारमा रहने काम एउटा त अविद्याले गर्छ। अविद्या अज्ञानताले भव संसारमा बाँधेर राख्छ। त्यसले पनि यता आएर अब बोधिसत्वहरूले अपनाउने महाकरुणा जो छ, संसारमा रहने काम त गर्छ तर बाँध्ने काम गर्दैन। बाँध्ने काम चाहिँ गर्दैन, फेरि खुल्ला रूपमा रहने काम गर्छ। त्यसलाई भनिन्छ नरहेर पनि रहेको भनिन्छ। त्यसकारण भगवानको सम्यक मार्गबाट बाहिर गएर अभ्यास गर्ने जति पनि साधक साधिका हुनुहुन्छ, उहाँहरूको अभ्यासबाट जतिसुकै गरे तापनि यो उपेक्षा वेदना सर्वताङ्ग्यम उपेक्षा वेदनालाई त्याग्न सक्दैन, अनि सूक्ष्म किसिमको संज्ञालाई पनि त्याग्न सक्दैन। र यो उपेक्षा वेदना सूक्ष्म किसिमको संज्ञा जो छ, त्यो भव संसारको सबभन्दा माथिल्लो स्तर निराकार लोक, जसलाई हामीले अरूप धातु भनिन्छ, त्यो अरूप धातुको सबभन्दा माथिल्लो स्तरलाई चाहिँ नाभ नैवसँग यातन हैन, ह्युमिन मिमिन के छ हो, त्यहाँसम्म त्यो रहि नै रहेको हुन्छ। र त्यहाँबाट उम्किनको लागि चाहिँ तपाईलाई सम्यक मार्ग नै जरुरी हुन्छ। सम्यक मार्ग अपनाए बिना त्यहाँबाट उम्किन सक्दैन, किनकि सम्यक मार्गबाट बाहिर गएर गरेका साधनाहरूमा आत्मग्राह निरन्तर भइरहेको हुन्छ। आत्मदर्शन, आत्मग्राह भन्ने कुरा चाहिँ उहाँहरूमा भइ नै रहेको हुन्छ। भलै उहाँहरूले मुखले त्यस्तो नभने तापनि त्यहाँ सूक्ष्म किसिमको भगवानको सम्यक मार्गले हेर्ने हो भने त्यहाँ अझै पनि सूक्ष्म किसिमको आत्मग्राह रहि नै रहेको हुन्छ। जुन कुराले हामीले भगवान शाक्यमुनिको जीवनीलाई हेर्न सक्छौँ। शाक्यमुनिको जीवनीलाई हेर्ने हो भने र ऐतिहासिक हिसाबले हेर्ने हो भने जब उहाँले आफ्नो दरबार त्यागेर जानुभयो, सबभन्दा पहिला उहाँ कहाँ जानुभयो त? केही ऋषिहरूको आश्रममा जानुभयो। बुझ्नुभयो नि के? आलार कालाम र उदकराम पुत्र भन्ने ऋषिहरूको आश्रममा जानुभयो। र ती ऋषिहरूबाट केही ध्यान उहाँले सिक्नु भएको कुराहरू स्पष्टै छ। र ती ऋषिहरूले स्वीकार गरे कि हामीले जति जानेका थियौँ त्यो सबै ध्यान तिमीले पनि जान्यौ, तिमी यसमा पोख्त भयौ, तिमीले यो ध्यानको पूर्णता पायौ, अब हामी सबै मिलेर आफ्नो शिष्यहरूलाई ज्ञान दिनुपर्छ भन्ने किसिमले उहाँले एउटा चाहिँ उहाँहरूको स्थानमा नियुक्ति पनि गरिसकेको थियो।
तर सिद्धार्थले त्यहाँ बस्न मान्नु भएन। त्यो कारण के थियो भन्दाखेरि ती ऋषिहरूले सिकाएको ध्यान पद्धतिले उपेक्षा वेदना त्याग्न सकेको थिएन। उपेक्षा वेदना त्याग्न सक्दैन थियो त्यो ध्यान पद्धतिले, किनकि त्यो ध्यान त समता ध्यान मात्रै थियो। त्यति मात्र होइन, भगवानको जब जन्म हुन्छ शुद्धोधन राजाको दरबारमा रहेको बेला, जन्मेको केही दिनपछि ती शाक्य वंशहरूका राजगुरु उनी कुनै बेला हिमवत खण्डमा तपस्या गर्न गएका थिए। त उनले ध्यानको बारेमा धेरै कुरा हासिल गरिसकेका थिए। भनिन्छ कयौँ कल्प पहिलेका कुरा पनि उनी जान्दथे र कयौँ कल्प पछिका कुरा पनि उनी जान्दथे। त्यस्तो खालको रिद्धि सिद्धि उहाँमा प्राप्त थियो र उनले थाहा पाए कि बोधिसत्वको चाहिँ जन्म भएको छ भन्ने थाहा पाए। त्यो ऋषिका नाम थियो असित। असित पनि भनिन्छ, कहिले काला देवल पनि भनिन्छ। त्यो असित मुनि हिमालय पर्वतबाट न्यू चाहिँ अब नुन नचाखेको पनि धेरै भयो, नुन पनि स्वास्थ्यको लागि चाख्न जरुरी छ, नुन पनि चाखौँ। त्यहाँ विशेष व्यक्तिको जन्म भएको छ, उहाँको पनि दर्शन गरौँ भनेर उनी हिमालय तर्फबाट कपिलवस्तुमा आउँछन् र ती महान पुरुषको चाहिँ दर्शन गर्छन्। ती ऋषिले ती महान पुरुषको दर्शन गर्दा गर्दै उनी धुरु धुरु रुन्छन्। त्यो रुनु पनि एउटा कारण छ, त्यहाँ रुनु पनि कारण छ। त्यहाँ त उनले थोरै कुरा मात्रै भनेको देखिन्छ। त्यहाँ त अब यिनी यस्ता महान सम्मासन बुद्ध हुने व्यक्ति हुन्, यिनी बुद्ध भएको बेलामा मैले यिनबाट पाउने ज्ञान चाहिँ मैले नपाउने भएँ, यो ज्ञानबाट म वञ्चित हुने भएँ भन्नुभयो। त्यहाँ भनेको त्यति मात्रै छ। त वास्तविक कुरा के हो त भन्दाखेरि ती महान व्यक्ति सिद्धार्थ यस्तो ज्ञान प्राप्त गर्न गइरहेका थिए जुन ज्ञान ती महान ऋषिधरीले पनि अत्तोपत्तो थिएन। त्यस्तो ज्ञान प्राप्त गर्न गएका थिए। यदि ती ऋषिले यो ज्ञान जान्ने हो भने त उनी किन रुनु पर्यो त? त्यो ज्ञान त उनीलाई प्राप्त भइसकेको छ भने किन रुनु पर्थ्यो? र अर्को कुरा यो पनि त्यहाँ हामीले जान्न सक्छौँ कि ती ऋषिमुनि उनले भन्छन् कि त्यति बेला मेरो आयु सकिएको हुन्छ, म मरिसकेको हुन्छु भन्ने कुरा आएपछि मरिसकेको भए तर उनले अर्को काहीँ जन्म लिन्थ्यो होला नि, त्यहाँबाट पनि ज्ञान सुन्न मिल्थ्यो होला। यो कुराले के बताउँछ भन्दाखेरि उनको जन्म यस्तो ठाउँमा हुनेवाला थियो जुन ठाउँमा ज्ञान सुनाउने कुनै पनि कार्य गर्न सकिँदैन थियो। त्यो हो निराकार लोकमा उनको जन्म हुनेवाला थियो। भनेपछि ती ऋषिहरूको घटनाबाट पनि हामीले बुझ्न सकिन्छ कि होइन, सम्यक मार्गबाट बाहिर रहेका ध्यान पद्धति जति पनि छन् थिए र अहिले छन्, यी ध्यान पद्धतिबाट उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञा स्कन्धलाई त्याग्न सकिन्न अरे। त्यसैले अनि सिद्धार्थले ती आधार कलामको आश्रम र उदकराम पुत्रको आश्रमलाई त्यागेर उनी आफ्नै ज्ञानको खोजीमा लागे। इतिहासले यही बताउँछ। बुद्ध जीवनीमा सबैमा स्थिति हामीले पाउँछौँ। त त्यसले पनि पुष्टि गर्छ कि सम्यक मार्ग भनेको चाहिँ त्यो मार्ग हो जुन मार्ग ती ऋषिमुनिहरूलाई अत्तोपत्तो थिएन, थाहा थिएन। थियो कुनै बेला त्यो मार्ग पनि यहाँ थियो, पहिलाका चाहिँ भगवान बुद्धहरूको पालामा थिए, तर त्यो लोप भइसकेको अवस्था थियो। र अहिले यसलाई चाहिँ फेरि बोध गरेर उहाँले प्राप्त गर्नुभयो। तसर्थ हामीले बुद्धम शरणमा गच्छामि भन्दैमा सम्यक मार्गमा आएको हुन्छ भनेर म दाबी गर्न सक्दिनँ, म भन्न चाहन्न। किनकि जब हामी शरणमा जान्छौँ
त्यो दुईटा कुरा देखिन्छ। एउटा शरणमा जानेवालाको आशय, अर्को शरणमा जाने स्थानको विशेषता। शरणमा जाने स्थानको विशेषता त त्यो त स्वयं विशेषता भइहाल्यो, त्यो त लोकोत्तर नै भइहाल्यो, किनभने त्यो त त्रिरत्न हो। त्रिरत्न त लोकोत्तर हुन्छ, लौकिक त हुँदैन। तर शरणमा जाने व्यक्ति, जो व्यक्ति बुद्ध शरण गच्छामि भनेर जाँदैछ, उसको आशयमा भर परेको हुन्छ कि ऊ सम्यक मार्गमा छ कि छैन भनेर। यदि उसले मात्र यसै लोकको लागि नै एउटा उद्देश्य राखेर बुद्ध शरण गच्छामि भन्दछ भने त्यो व्यक्तिको जुन त्यो अभ्यासहरू छन्, शरणागतिको अभ्यास साधनहरू छ, त्यसलाई चाहिँ सम्यक मार्गमा भन्न अलि अप्ठ्यारै पर्छ। त्यसकारण सम्यक मार्ग त्यसलाई भनिन्छ जसले शरणगमनदेखि प्रारम्भ गरेर शरणगमनको प्रारम्भमा नै उपेक्षा वेदनालाई त्याग्ने ढङ्गले, सूक्ष्म किसिमको संज्ञालाई त्याग्ने ढङ्गले अभ्यासमा जुटेको हुन्छ। तब मात्रै त्यसले सम्यक मार्ग भन्ने नाम पाउँछ। अन्यथा त्यो मिथ्या मार्ग जस्तो नै हुन्छ। त्यसैले भगवानको सम्यक मार्गबाट बाहिर रहेका जति पनि मार्गहरू छन्, ती मार्ग पद्धतिहरू या त शाश्वतवादमा अल्झिएका हुन्छन् या त उच्छेदवादमा अल्झिएका हुन्छन्। र यो शाश्वतवाद र उच्छेदवाद भन्ने चाहिँ भगवानको सम्यक मार्गको हेराइले यी हेराइहरू मिथ्या दृष्टि नै हुन्। मिथ्या दृष्टि किन हुन् त भन्दाखेरि उनीहरू पनि मोक्ष चाहन्छन्, मुक्ति हुन चाहन्छन्, चाहे तापनि उनीहरूको हेराइ गलत भयो हैन। त्यसैले त्यसलाई चाहिँ भगवानको सम्यक मार्गको हेराइमा चाहे उनीहरूले कुनै एउटा स्वर्ग, कुनै एउटा विशेष ठाउँलाई एउटा चाहिँ मोक्ष मुक्तिको स्थान भनेर नाम दिए तापनि भगवानको सम्यक मार्गको हेराइबाट त्यो संसार नै हुनेछ, भव संसार नै हुनेछ, न कि निर्वाण। त्यो भयो। त्यसैले अब भगवानले चाहिँ जुन आज्ञा भयो सम्यक मार्गको, र यो सम्यक मार्ग जब उहाँले बोध गर्नुभयो, बोध गएको त्यहाँ बोधि वृक्ष मुनि बसेर उहाँले बोध गर्नुभयो, बोध गरेर अरू प्राणीहरूप्रति पवित्र दयाको भावना अनुकम्पा राखेर धम्म देशना गर्नुभयो। धम्म देशना गर्दाखेरि त्यहाँ एउटा अचम्मको घटना पनि छ, जुन घटना अहिले हाम्रो हरेक गुम्बाहरूले त्यो प्रस्तुत गरिरहेको छ, गुम्बा बिहारहरूले। किनकि हरेक गुम्बा बिहारहरूको कुनै गेटमाथि अथवा त्यसमा धुरीमा चाहिँ बिचमा धम्मचक्र र दायाँ बायाँ चाहिँ मृग राखिएको हुन्छ, र ती दुईटा मृगले दायाँ बायाँबाट धम्मचक्रलाई अचम्म मानेर खुल्ला आँखाले हेरिरहेका हुन्छन्। त्यो दृश्य देखाएको हामीले पाउँछौँ। अब ती मृगहरूले त्यो धम्मचक्रलाई अचम्मसँग हेरेको कारण के हो त यो भन्दाखेरि वास्तवमा यो कुरा त्यही नै हो। कुरोको चुरो के त भन्दाखेरि धम्मचक्र त्यो यस्तो थियो, जुन तथागत सुगत भगवानले जुन देशना गर्नुभएको धम्मचक्र त्यस्तो थियो, जुन सम्यक मार्गभन्दा बाहिरका व्यक्ति कसैले पनि न त यो सुनेका थिए, न त उनीहरूले बुझेका थिए। यसको अत्तो पत्तो थिएन, अत्तो पत्तो थिएन। अत्तो पत्तो नभइसकेपछि जब सम्मासम भगवान बुद्धले धम्मचक्रको माध्यमबाट धम्म देशना गर्नुभयो, यो धम्म देशना ती व्यक्तिहरूको लागि बिल्कुलै नयाँ थियो, बिल्कुलै नौलो थियो, र उनीहरूलाई एउटा अचम्म लाग्दो थियो। उनीहरू अचम्म लागेर कान्ठारो पारेर अनि ती मृगहरू तिनीहरूकै प्रतीक हुन्, जुन सम्यक मार्गबाट बाहिर थिए तिनीहरूकै प्रतीकमा चाहिँ त्यो मृग राखेको हो। धम्मचक्र चाहिँ भगवानको ज्ञानको प्रतीक हो। र ती तीर्थिकहरू मुतेक्पा
तीर्थिक भनिन्छ, जो मोक्ष पाउन चाहना भएर पनि सम्यक दृष्टिबाट चाहिँ बाहिरिरहेका हुन्छन्, तिनीहरूलाई तीर्थिक भनिन्छन्। तसर्थ ती तीर्थिकहरूले चाहिँ अचम्म मानेको हेरेको कारण चाहिँ जुन भगवानले धम्म देशना गर्नुभयो, प्रतीत समुत्पादको नियमबारेमा उहाँले चाहिँ स्पष्ट पारिदिनु भयो, सच्चाइलाई छर्लङ्गै पारिदिनु भयो। त्यो देखेर उनीहरू अचम्भित भए, आश्चर्यचकित भए र अनि त्यो मृगले धम्मचक्रलाई अचम्म मानेर खुल्ला आँखाले त्यो हेरेको कारण चाहिँ त्यही हो। त्यसैले अहिले हामी बुद्धम शरणम गच्छामि भन्दाखेरि एउटा बुद्धको शरणमा मात्रै गएको होइन कि हाम्रो आशयमा के छ, हामी कुन लक्ष्य राखेर हामी बुद्ध शरणमा जाँदैछौँ त्यसमा भर पर्छ कि तपाईँले बुद्ध शरणम गच्छामि भनेको यो सम्यक मार्गमा पर्यो कि परेन, तपाईँको आशयमा भर पर्छ। हामी कुन आशय लिएर चाहिँ बुद्ध शरणमा गच्छामि धम्मसँग शरणमा गच्छामि भनिरहेका छौँ त, त्यो आशय चाहिँ ठुलो कुरा रहेछ। हामी संसारमै यही मोजमस्तीमै फस्ने आशयले पो गएका छौँ कि त्यो हो भने त्यसलाई सम्यक मार्ग भन्न गाह्रै हुन्छ। या त हामी संसारमा नफस्ने किसिमले संसारबाट उम्किने ढङ्गले चाहिँ होइन त्रिरत्नको शरणमा गएका छौँ भने होइन त्यसलाई चाहिँ सम्यक मार्गको होइन अन्तरमा राखिन्छ। तर त्यति मात्रै नभएर भव संसारलाई त्यागेर विलीन हुने हिसाबले होइन कि भव संसारलाई त्यागेर पनि भव संसारमा रहन सक्ने ढङ्गले, भव संसारमा रहेर पनि भव संसारको दोषले नछुने ढङ्गले बुद्ध शरण गच्छामि भनेर हामी गएका छौँ भने त्यो बोधिसत्व यानको बुद्ध शरण गच्छामि भएको हुन्छ। त्यसकारण हामीले सुरुदेखि नै हाम्रो लक्ष्य के हो त्यो बुझ्न जरुरी छ। अन्धधुन्धसँग डोलाफेन्चसँगै डुबर्स्यो, डोलाफेन्चसँगै डुबर्स्यो भनेर मात्रै हुँदैन। हामी पुग्ने लक्ष्य कहाँ हो, हामी पुग्ने बिन्दु के हो, त्यो सुरुमै तोक्न जरुरी छ। तपाईँ अरहतसम्म पुग्ने हो कि सम्यक मार्गमा रहेर अरहतसम्म पुग्ने हो कि प्रत्येक बुद्धसम्म पुग्ने हो कि या समाजसम्म बुद्धसम्म पुग्ने हो। तपाईको क्षमता, मनको क्षमता, कर्म संस्कार, यी सारा सगुनहरूलाई हैन लिएर अनि तपाईको हैसियत कहाँसम्म पुग्ने हुन्छ। अरहतसम्म पुग्ने हो भने अरहतकै बाटोमा लाग्नुपर्छ। अरहतसम्म पुग्ने खालको हैसियत भएको व्यक्तिले ठुल्ठुलो ठाउँमा आँट्न हुँदैन, ऊ चिप्लिन्छ। प्रत्येक बुद्धको भूमिमा पुग्ने हो भने त्यही हैसियतबाट जानुपर्छ, उसले अरहतमा जानु हुँदैन। समाजमा बुद्धमा लाग्ने कुरा पनि भएन, त्यहाँ चिप्लिन्छ। फेरि यदि समाजमा बुद्ध भूमिमा पुग्ने हो भने फेरि अरहत भूमिमा लाग्ने कुरा भएन। प्रत्येक बुद्ध भूमि समाजमा बुद्ध हुन चाहेर पनि ऊ अरहतको मार्गमा लागिरहेछ, प्रत्येक बुद्धको मार्गमा लागिरहेछ भने त्यो पनि उचित होइन। किनकि त्यो नङ काट्नलाई बन्चरो प्रयोग गरेछ हुन्छ। नङ काट्नलाई बन्चरो प्रयोग गर्न उचित होइन। त्यस्तै समाजमा बुद्धत्वमा पुग्ने व्यक्ति समाजमा बुद्धत्वकै हिसाबले जानु। सुरुमै बुद्ध शरणमा गच्छामि भनेको सुरुवात प्रारम्भ नै हाम्रो टार्गेट कहाँ हो, उद्देश्य कहाँ हो, त्यो हामीले पहिले तोक्नुपर्छ। समाजमा बुद्ध नै हुन चाहन्छु भनेर मात्रै फेरि समाजमा बुद्धमा पुग्ने बाटो अलिक बन्दैन। फेरि त्यहाँ अलि अर्को कुरा पनि चाहिन्छ। समाजमा बुद्ध कसको लागि बन्ने हो त्यो हो। तपाईलाई आफ्नोलाई समाजमा बुद्ध बन्ने हो भने त्यो फेरि बुद्धिसत्वको मार्ग अलि बन्दैन। टोटली अरूको हितको लागि समाजमा बुद्ध बन्छु भन्ने भावना आउन सक्नुपर्छ, न कि आफ्नो लागि। तसर्थ हामीले कुनै पनि पूजा पाठ गर्दा
साधना अभ्यास गर्दा भगवानका अनुयायीहरूले त्रिरत्नको शरण गमन गएर मात्रै बाँकी कार्य प्रारम्भ गरिन्छ, सुरु गरिन्छ। र त्रिरत्नको शरणमा जाँदाखेरि हाम्रो लक्ष्य के हो, हामी पुग्नुपर्ने बिन्दु कहाँ हो, के को लागि हामी त्यहाँ पुग्नु पर्यो भन्ने कुराहरू छ। त्यसमा हामी स्पष्ट हुनुपर्छ, खुलस्त हुनुपर्छ, हैन? तसर्थ यिनी कुराहरूलाई लिएर अहिले हामी यहाँ महायान सूत्र अलङ्कारमा चाहिँ विशेष गरेर अरूको हितको लागि सम्मासम बुद्धत्व प्राप्त गर्ने भन्ने कुरा हो। वास्तवमै बोधिसत्वहरूले सम्मासम बुद्धत्व प्राप्त गर्ने भन्ने कुरा खासै त्यति चासो दिए जस्तो देखिँदैन। तर उसले के जान्दछ भन्दाखेरि बोधिसत्वको काम त अरूको हित गर्ने हो, हैन? सक्दो जति सक्दो उति धेरै अरूको हित गर्नु हो। र जति सक्दो उति धेरै अरूको हित गर्नको लागि चाहिँ समाजमा बुद्ध भूमिमा पुगेपछि त्यो काम एकदमै सजिलो हुँदो रहेछ भन्ने कुरा उसले जान्दछ। त्यसको लागि मात्रै बुद्ध हुन चाहेको हो, अनि त ऊ बुद्ध हुन चाहँदैन। ऊ बुद्ध हुन किन चाहेको भन्दाखेरि उसले आँटेको काम पुरा गर्नको लागि मात्रै बुद्ध हुन चाहेको हो। उसले आँटेको काम त अरू प्राणीहरूलाई दुःख पाएर उद्धार गर्नु नै उसको काम हो। त्यो कामै त्यही हो। त्यो काम चाहिँ समाजमा बुद्ध भएपछि सजिलो हुँदो रहेछ, हैन? थोरैबाट चाहिँ धेरै काम हुन सक्दो रहेछ। त्यो अवस्थामा पुग्यो भनेदेखि त्यसको लागि नै ऊ बुद्ध हुन चाहन्छ, न कि आफ्नो लागि। यो कुरा पनि बुझ्न जरुरी छ। त्यही भएर आचार्य नागार्जुनले के भन्नुभयो भन्दाखेरि चाहिँ श्रावक ज्ञानको पिटकमा बोधिसत्व भूमि, बोधिचित्त उत्पाद आदि कुराहरू उल्लेख छैनन् र त्यहाँबाट समाजमा बुद्ध हुन सम्भव छैन भनेर नागार्जुनले भन्नुभयो। यो भनेमा हामीले अलिकति विश्लेषण गर्न जरुरी छ। यता कता श्रावक ज्ञानको त्रिपिटकभित्र पनि समाजमा बुद्ध बनोस् भन्ने थुप्रै शब्दहरू छन् त्यहाँ, हैन? त्यो त भोटका विद्वान साक्य पण्डितले पनि उल्लेख गर्नुभएको छ कि समाजमा बुद्ध बनोस् भनेर पुण्य परिणाममा श्रावकहरूले पनि गर्छन्, नगर्ने होइन भन्नुभएको छ। श्रावकहरूले पनि प्रतिमोक्ष सूत्रको वाचन गरिसकेपछि अनि समाजमा बुद्ध त्यो प्राप्त गर्न सकोस् भनेर पुण्य परिणाममा गरेका हुन्छन्। त्यो कुरा छ, श्रावक ज्ञानको पिटकमा पनि छ भने। अब यता आएर नागार्जुनले चाहिँ श्रावक ज्ञानको मार्गबाट समाजमा बुद्ध हुन सक्दैन भन्ने कुरा आयो। यो कुरो के हो? यो कुरो स्पष्टसँग बुझ्न जरुरी छ। श्रावक ज्ञानबाट पनि समाजमा बुद्धत्व हुने भने चाहिँ आफ्नो लागि हो, आफू समाजमा बुद्धत्व। मतलब मूल उद्देश्य चाहिँ आफ्नो हितलाई त्यहाँ मूल उद्देश्य राखेको हुन्छ, अनि अरूको हित पनि गरिन्छ। श्रावक ज्ञानका अर्थहरूले तन्य अरूको हित गर्नु भएको छ, नगरेको होइन। तर आफू पुग्ने मूल उद्देश्य चाहिँ आफूलाई जोड दिएको हुन्छ त्यहाँ। तर यो अहिले जुन महायानको जुन चाहिँ बुद्धिस्ट ज्ञान छ त्यसले चाहिँ के गर्छ? आफू बुद्ध हुन चाहँदैन हो, आफू समाजमा बुद्ध हुन चाहँदैन हो। चाहन्छ त मात्र अरूको लागि मात्रै हो, अरूको हित गर्नको लागि मात्रै त्यो बुद्ध नभई नहुने भएको हो, हैन? वास्तवमा हामीलाई खुर्पाको बिँड काठ चाहिन्छ भन्ने छैन नि त। तर घाँस काट्नलाई त्यो काठको बिँड नभइकन त घाँस काट्न त्यो फलामको मात्रै घाँस काट्न अप्ठ्यारो हुन्छ क्यारे। त्यसको लागि काम चलाउनलाई त्यो चाहियो भने जस्तै अरूको हित चाहिँ समाजमा बुद्ध भएपछि चाहिँ सजिलोसँग हुँदो रहेछ भन्ने कुरा चाहिँ बोधिसत्वले जान्दछ र मात्रै उसले चाहिँ बुद्धत्व प्राप्त गर्न सकौँ भनेर एउटा भनेको हो। तर वास्तवमै उसको लागि बुद्धत्व प्राप्त गर्ने भन्ने कुरो होइन। ऊ टोटल्ली समर्पित भएर अरूको हितको लागि नै उसले त्यो प्राप्त गर्न चाहन्छ। यस्तो कुरा चाहिँ अलिकति अब श्रावकमा अलिकति आउँदैन भन्ने कुरा हो। र अर्को कुरा श्रावक ज्ञानको त्रिपिटकभित्र चाहिँ बोधिसत्वको 10 भूमिको कुराहरू पनि उल्लेख भएको पाइँदैन अरे।
किनकि श्रावक ज्ञानका पिटकभित्र बोधिसत्व जबसम्म सम्मासम बुद्ध हुँदैन तबसम्म ऊ चाहिँ पृथक जन एउटा सामान्य व्यक्ति, सामान्य अरू चाहिँ सामान्य त होइन, महान हो, तर पनि आर्य हुँदैन। आर्य हुने त श्रावक शैक्षा आर्य भन्छौँ हामीले, शैक्षा आर्य होइन, फाक्पा लोपा, शैक्षा आर्य चाहिँ श्रावक मात्रै हुन्छ अरे। प्रत्येक बुद्ध पनि हुँदैन, बुद्धिसत्व पनि हुँदैन। प्रत्येक बुद्ध भइसकेपछि ऊ अशिष्य भइहाल्छ। बुद्धिसत्वले आर्य भूमि प्राप्त गरेपछि ऊ बुद्ध भइसक्यो हुन्छ, अशिष्य मार्गमा पुगिसक्यो हुन्छ भन्ने कुरो छ त्यहाँ। तर यता आर्य बोधिसत्व यानमा चाहिँ जस्तो 10 भूमि सूत्रको बारेमा हामीले कुरा गर्ने हो भने बोधिसत्वको चाहिँ 10 भूमि छ भनेर उल्लेख भएको छ, जुन कुरा आचार्य चन्द्रकृतिले प्रमाण होइन माध्यमिक अवतारमा स्पष्ट त्यहाँ भनेको छ। 10वटा भूमि बोधिसत्वको, 11औं भूमि बुद्धको भनेर उहाँले चाहिँ त्यसमा स्पष्टसँग भन्नुभएको छ। तिनै कुरालाई लिएर अनि आचार्य 10 भूमि सूत्र आदिलाई लिएर आचार्य नागार्जुनले जसरी श्रावक भूमिमा श्रावकहरूको 8औं भूमिको व्यवस्था गरिएको छ, त्यस्तै बोधिसत्व यानमा बोधिसत्वको 10 भूमिको व्यवस्था गरिएको छ भनिएको छ। र जब हामी पुण्य परिणामना गर्छौँ, साधना गरेर प्राप्त भएको पुण्यलाई जब हामी परिणामना गर्छौँ, श्रावक ज्ञानबाट परिणामना गर्दाखेरि त्रिकुटी परिशुद्ध भन्ने हुँदैन। त्यहाँ पनि मैत्री छ, करुणा छ, पुण्यलाई परिणामना गरिन्छ। तर त्यो परिणामना गर्ने जुन विधि छ एउटा, जुन अहिले यो बुद्धिस्ट ज्ञानमा जुन त्रिकुटी परिशुद्धताको कुरा आयो, त्यो श्रावक ज्ञानमा हुँदैन। किनकि आचार्य चन्द्रकृतिले के भन्नुभएको छ भने बोधिसत्वको अवस्था प्राप्त नगरेकाहरूले त्रिकुटी परिशुद्धद्वारा पुण्य परिणामना गर्न सक्दैनन् रे। त्यसो भएकोले श्रावक ज्ञानको अवस्था प्राप्त गर्ने भनेको अर्हता प्राप्त गर्नु। त्यहाँ 2 किसिमको निर्वाण हुन्छन्, स्वोपदेशित निर्वाण र त्यो प्राप्त गर्नु हो। स्वोपदेशित निर्वाण प्राप्त तब गर्छ जब कारण सबै त्यागेको हुन्छ, भव संसारको दुःखको कारण सबै त्यागेको हुन्छ, तब उसले स्वोपदेशित निर्वाण। स्वोपदेशित भने त्यहाँ शेष अझ दुःखको शेष बाँकी छ अरे। दुःखको कारण त सबै त्यागिसक्यो, तर शेष बाँकी छ। कारण नभए तापनि दुःखबाट उत्पन्न भएको होइन, समुदाय सत्य सबै त्यागिसकेको भए तापनि समुदायले उत्पन्न गराएको त्यही दुःखका अंशहरू शेष बाँकी छन् रे। त्यही भएर त्यो निर्वाणलाई चाहिँ स्वोपदेशित निर्वाण भनेपछि जीवितीय अवस्थामा अर्हताले प्राप्त गर्ने निर्वाण भयो। थियो निरुपदेशित निर्वाण भनेको त्यो शेष रहेकोलाई पनि त्याग छ अरे। त्यो अवस्था कस्तो हुन्छ भन्दाखेरि यसबारेमा त्यति धेरै चर्चा गरेको पाइँदैन। यतिसम्म भनिएको हामीले देखिन्छ कि जसरी आगो निभेपछि धुवा बिलाए जस्तो भएर चाहिँ अनि भव संसारबाट चाहिँ होइन सदाको लागि मुक्त हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ त्यहाँ छ। त्योभन्दा अगाडि त्यति स्पष्ट बताएको त्यति पाइँदैन। अब यता आएर बोधिसत्व यानमा चाहिँ अरूको हितको लागि समर्पित भएर 10 पारमिताको साधना गरेको हुन्छ। 10 पारमिका कुराहरू त अब श्रावक ज्ञानमा पनि छन्, अलिअलि नाम फरक छ, 1-2 नाम फरक छ, प्रायः जस्तो उस्तै हो होइन। त त्यसमध्ये पनि यता चाहिँ फेरि यो त्रिकुटी परिशुद्धताद्वारा चाहिँ पुण्यलाई परिणामना गरिन्छ। यता 2 सम्भार हुन्छ। सम्भार भने भण्डार, पुण्यको भण्डार, ज्ञानको भण्डार हुन्छ। बुद्धत्व प्राप्त गर्न सक्ने खालको त्यस्तो त्यो ढङ्गले अभ्यास गरिरहेको हुन्छ होइन। तसर्थ के त भन्दाखेरि चाहिँ
हामीले धम्म साधना गरेर फेरि संसारकै बन्धनमै बस्ने ढङ्गले गर्ने हो कि धम्म साधना गरेर भाव संसारबाट सदाको लागि विलिन भएर जाने ढङ्गले गर्ने हो कि या धम्म साधना गरेर संसारमा पनि नफसिकन संसारमा रहने ढङ्गले गर्ने हो कि भन्ने कुरोहरू आयो। त्यसकारण यो महायान सूत्र अलङ्कारले बताएअनुसार चाहिँ संसारमा नफसेर पनि महाकरुणाले प्रेरित भएर संसारमा रहन सक्छ, तर संसारमा फस्दैन। त त्यस्तो किसिमले धम्म साधना गरिन्छ। अहिले यो महायान सूत्र अलङ्कारले चाहिँ तेस्रो अवस्था यहाँ बताएको छ। अब हामी अगाडि बढौँ। हिजो हामीले अष्टलौकिक धर्मको कुरा गऱ्यौँ होइन? लाभ अलाभ, सुख दुःख, प्रशंसा निन्दा, ख्याति फैलिनु ख्याति नफैलिनु जस्ता यी 8वटा बन्धनहरू जो छ, यो बन्धनहरूले चाहिँ हामीले हरदम संसारमा बाँधिरहन्छ। त्यसैले यसको नाम नै अष्टलौकिक धर्म अरे। बुझ्नु भने के? र यो अष्टलौकिक धर्ममा बोधिसत्वले नफसिकन साधना गर्न जान्दछ होइन? र हामीले गरेको हरेक अभ्यासमा चाहिँ यो अष्टलौकिक धर्ममा फस्न हुन्न। हामीले भगवानलाई एउटा बत्ती बाले पनि, एकपल्ट बुद्ध शरण गच्छौँ भनेर एकपल्ट ढोक गरे पनि होइन, अब मणिपद बिउँ भनेर एकजना माला ताने पनि यो अष्टलौकिक धर्मबाट मुक्त हुने हिसाबले नै गरेको हुनुपर्छ। अन्यथा त्यो सम्यक मार्ग बन्दैन, फेरि त्यो सम्यकमा पुग्दैन, फेरि त्यो मिथ्यामै रहिरहन्छ फेरि। त्यसैले साधक साधिकाले जीवनमा आइपर्ने परिस्थितिहरू, आपत विपत, सुख सुविधा, जुनै पनि परिस्थिति आइपर्दाखेरि उसले चाहिँ झेल्न सक्नुपर्छ। आपत विपत र सुख सुविधालाई उसले बराबरको हिसाबमा चाहिँ हेर्न सक्नुपर्छ र त्यसलाई सहज रूपमा स्वीकार गर्नु सक्नुपर्छ। लाभ कहिलेकाहीँ जीवनमा लाभ हुन्छ, पाउने कुरा पाइन्छ, कहिलेकाहीँ जीवनमा गुमाइन्छ र अलाभ हुन्छ। पाएको र गुमाएकोमा बोधिसत्वले बराबर रूपमा हेर्न जान्दछ। उसले सपना जस्तै भनेर जान्दछ। जसरी सपनामा हामीले केही लाभ गरेका होलाौँ, फेरि केही गुमाएका होलाौँ, त्यो दुईटालाई बोधिसत्वले एकै भने एकजना तरुणी केटीले, भर्खरको तरुणी केटीले उसको प्रेम बसेको केटासँग कयौँ वर्षसम्म उनीहरूको भेट भएको थिएन। अब भेट भयो, त्यो लाभ भयो, त्यो केटी मक्ख भयो। तर केही क्षणपछि त्यो केटा पुग्लुकै मर्यो, त्यो गुमायो, त्यो अलाभ भयो, त्यो केटी दुःखी भयो। त्यो भेटेको अवस्थाको अब आनन्द भनौँ कि खुसियाली, त्यो गुमाएको अवस्थाको दुःखी पीडालाई बोधिसत्वले एक नाशको रूपमा हेर्छ। एक नाशको रूपमा हेर्छ भन्नु अर्थ के त भन्दाखेरि चाहिँ जब त्यो व्यक्ति निन्द्राबाट झल्यास बिउजिन्छ, उसको लागि त्यो भेटेको र त्यो गुमाएकोमा यो त सपना पो रहेछ भनेर त्यसलाई बराबर रूपमा हेर्छ। उसले भेटेकोमा त्यति खुसी पनि व्यक्त गर्न सक्दैन। बिउजेपछि उसले के गुमाएकोमा ऊ दुःखी पनि हुने छैन। यो त सपना पो हो त भनेर त्यत्तिकै उसलाई छोडे। हो यस्तै किसिमले बोधिसत्वले पनि लाभ हुने अलाभ हुने कुरालाई, दुःख सुखको सामना गर्ने कुरालाई, निन्दा प्रशंसा भएको कुरा, आफ्नो नाम फैलिएको या आफ्नो नाम नफैलिएको कुरोलाई बराबर रूपमा हेर्न जान्दछ र त्यो जान्नुपर्छ। यदि यसरी हामीले यसलाई हेर्न जानेनौँ भने दुःखको सियोले हामीलाई घोपिरहन्छ। किनकि अलाभ भएर गुमाउँदाको जुन दुःख छ त्यो कहाँबाट आयो त? त्यो अलाभ भएर आएको होइन, गुमाएकोले आएको होइन। गुमाएको त एउटा बाहना मात्रै हो, अलाभ त त्यो एउटा बाहना मात्रै हो। वास्तवमा त्यो गुमाउँदाखेरि आएको पीडा कहाँबाट आयो भन्दाखेरि
अहिले लाभ हुँदाखेरि जुन तपाईँलाई आनन्द खुसीले आयो नि त्यहीबाट आएको हो। त्यहीबाट आएको हो। आफ्नो प्रिय व्यक्तिहरू मर्दाखेरि हामीलाई दुःख लाग्छ, चिन्ता लाग्छ। वास्तवमा त्यो मरेर दुःख लागेको चिन्ता, त्यो जुन दुःख चिन्ता जुन तपाईँमा आइरहेको छ नि, त्यो मरेकोले आएको होइन। मर्ने त बहाना मात्रै हो। त्यो दुःख चिन्ता आउने त त्योभन्दा जीवित छँदाखेरि तपाईँले ऊप्रति जति पनि आसक्ति गर्नुभयो, उसप्रति भरोसा, आसक्ति, होइन, तिर्सना गर्नुभयो नि, त्योबाट पो आएको हो त। त्यो मरेको त बहाना मात्रै, मरेकोबाट तपाईँलाई दुःख चिन्ता भएको होइन। दुःख चिन्ता पैदा भएको चाहिँ त्योभन्दा मर्नुभन्दा पहिला तपाईँले त्यो व्यक्तिप्रतिको जुन व्यवहार गर्नुहुन्थ्यो, जुन तपाईँको मनमा एउटा त्यो व्यक्तिप्रति जुन एउटा धारणा थियो, त्यसले पैदा गर्छ। यो कुरा स्पष्ट छ, होइन? तसर्थ सच्चाइलाई जान्नु नै समस्याको समाधान हो। जबसम्म हामीले झुट्टो खोक्रोलाई चाहिँ सत्य भनेर पक्रिरहन्छौँ, दुःख पाइ नै रहन्छौँ, कुनै पनि हातमा दुःख पाइ नै रहन्छौँ। यो कर्मको नियम हो, प्रकृतिको नियम हो। प्रकृतिको नियमले धनी गरिब छोड्दैन। प्रकृतिको कानुनमा सबै एकनाश हुन्छन्, एकनाश हुन्छन्। म गुरु हुँला, म यस्तो ठुलो ठुलो गद्दीमा बसेको हुँला भनेर त्यो गुरु हुने ठुल्ठुलो गद्दीमा बस्नेलाई प्रकृतिले छोड्दैन। ए त बेटा दुखी रहेछ, यो कमजोर रहेछ भनेर उसलाई माफी दिने कुरा पनि भएन। प्रकृतिको नियमको कानुन बराबरसँग लागू हुन्छ। त्यसैले कर्म हेतु फलमा विश्वास गर्नुपर्छ भन्ने कारण पनि यही हो। कर्म हेतु फलमा विश्वास गर्नु भनेको चाहिँ कर्मको कानुन सबैलाई बराबर रूपमा लागू हुन्छ। भले हामीले मान्छेले बनाएको कानुनमा हामीले छलकपट गर्न सकिएला, धुर्त्याइ गर्न सकिएला, घुस खुवाएर बच्न सकिएला, कर्मको कानुनमा त्यो सम्भव छैन। त्यो सम्भव छैन। त्यो बिहोर्नै पर्छ, होइन? त्यसैले जब हामीले चाहिँ फटाउनु धुर्त्याइ गर्छौँ, त्यो किन गरिरहेको छ भने हामीमा त्यति बेला कर्ममा विश्वास हुँदैन। कर्मको कानुनमा विश्वास नगर्नाले नै हामी त्यस्ता चाहिँ नकारात्मक कामहरू गर्न पुग्छौँ, जुन हाम्रो नेपालमा भइ नै रहेको छ। यदि हामी कर्मको कानुनलाई भित्र हृदयको बटम लाइनदेखि नि विश्वस्त भएर विश्वास गर्ने हो भने यस्ता दुर्घटना बिहोर्नु पर्ने छैन। भगवानको सम्यक मार्गमा हामीले सिकाउन खोजेको पनि यही हो। कर्मको कानुनलाई तिमीले स्वीकार्नुपर्छ। चाहे त राम्रो कर्म होस्, चाहे त खराब कर्म होस्, होइन? राम्रो कर्म गरेपछि राम्रै फल दिने एउटा कानुन छ, नराम्रो कर्म गरेपछि नराम्रै फल दिने एउटा कानुन छ। त्यो कानुनलाई भनिन्छ कर्मको कानुन। त्यो कसले बनायो? त्यो प्रकृतिबाट आफसे आफ बनेको। त्यो बनाउनु कोही छैन फेरि त्यहाँ। त्यो प्रकृतिको नियम, होइन? अब खोर्सानीको बिउ रोपेपछि खोर्सानीको बिरुवा आउँछ, त्यो कसले बनायो भन्दाखेरि हुन त हामी अब किसानले बिउ रोपेर बिरुवा उमारेर भनौँला केही हदसम्म, तर वास्तवमै किसानले बिउ रोपेर बिरुवा उमार्न सक्दैन। अलि नजिक हेर्ने हो भने किसानले खेतबाट के पनि उमार्न सक्दैन। त्यो त प्रकृतिको नियमबाट उम्रिने हो। किसानले त के गर्छ? मात्र त्यो बिउ लिएर ब्याड खनेर खेतजोत गरेर बिउ हालेर मलजल मात्रै गर्ने हो। त्यसपछि ऊ त घर फर्किने हो। त्यो बिउबाट बिरुवा निकाल्ने चाहिँ प्रकृतिले के भन्छ त्यो किसानले गर्न सक्दैन। बाबुआमाले बच्चा जन्माए भन्छन्, वास्तवमा बच्चा पनि बाबुआमाले गर्ने काम पनि त्यति मात्रै हो। त्यो बिउ रोपेर मलजल मात्रै गर्ने हो। र त्यो बिउबाट बच्चाको उसमा रूपान्तरित कसरी हुन्छ त्यसलाई के भनिन्छ? इमेरो है, त्यसलाई के भन्छ? जस्तो हामीले भन्यो नि, त्यो भनौँ अब बच्चा गर्भमा बसेको पहिलो हप्ता दोस्रो हप्ता भन्ने हुन्छ नि, हो त्यो बीजबाट त्यो बच्चाको रूप धारण कसरी गर्छ त त्यो बाबुआमाले बनाउन सक्दैन। त्यो प्रकृतिको नियमबाट बनियो। त्यसलाई भन्छ प्रकृतिको कानुन। त्यसलाई विश्वास गर्नु पर्यो हामीले।
त्यसलाई विश्वास गरेपछि मात्रै बल्ल अनि बुद्धमा विश्वास हुन्छ, धर्ममा विश्वास गरेको हुनेछ, सङ्घमा विश्वास पनि राख्छ। तसर्थ यो श्रद्धा इन्द्रिय भन्ने कुरा चाहिँ धेरै महत्त्व रहेछ। र यो अष्टलौकिक धर्म आचार्य नागार्जुनले एकजना राजाले उहाँले चाहिँ अर्थी बुद्धि दिनुभएको छ र चिठीको माध्यमबाट, होइन, लोकविद भगवानले आज्ञा भएको छ कि यो 8वटा कुरालाई तिमीले तलमाथि नपारिकन एकनासले हेर रे, एकनासले बुझ, तलमाथि नपारिकन। तलमाथि पार्यो भने कि तिमी मात्तिन्छौ कि तिमी आत्तिन्छौ, लाभ भयो भने मात्तिन्छौ, प्रशंसा गर्यो भने मात्तिन्छौ, सुख पायो भने मात्तिन्छौ, ख्याति प्राप्त भयो भने मात्तिन्छौ, आलाप भयो भने आत्तिन्छौ, दुःख पायो भने आत्तिन्छौ, निन्दा गर्यो भने आत्तिन्छौ, ख्याति फैलिने भने आत्तिन्छौ। यो मात्तिने र आत्तिनेलाई तिमीले बराबर रूपमा हेर भन्नुको तात्पर्य मात्तिएर आसक्ति पनि गर्नु भएन, आत्तिनेमा खिन्नता पनि गर्नु भएन। त्यसैले चाहिँ बराबर रूपमा हेर्नु नै यो सङ्कटबाट चाहिँ मुक्त हुनु हो। त्यो 8वटा कुरा छन्। कुन कुन भन्दाखेरि लाभ अलाप, प्रशंसा निन्दा, सुख दुःख र ख्याति फैलिनु र नफैलिनु, आफ्नो कीर्ति फैलिनु र नफैलिनु। त यो 8वटा कुराहरूलाई चाहिँ लौकिक धर्म र सामान्य व्यक्तिहरूले यसमै आसक्ति भएर रुमलिएर जिन्दगानी पुरै यसमै टुङ्ग्याउने भएकोले यसले लौकिक धर्म भनिन्छ। अब यति भइरहेछ, अहिले यति भइरहेछ। लाभ पाउँदा खुसी हुने, अलाप पाउँदा दुःखी हुने, सुख पाउँदा आहा भन्ने, दुःख पाउँदा ओहो भन्ने, होइन, आदि आदि। तसर्थ अब बोधिसत्व सम्मासम बुद्धत्व प्राप्त गर्ने बिन्दुमा पुग्न चाहने साधक साधिकाले यी 8वटा कुरालाई एकनासले हेर्न सकिन्छ। लाभ हुनु नै अलापको कारण, लाभ नै अलापको कारण हो। लाभ भएपछि मात्रै गुमाउनु, पाउनु नै गुमाउनु हो। किनकि पाएन भने त गुमाउनु पर्दैन, गुमाउनु त पहिला पाउनु पर्यो नि। सुख नै दुःखको कारण हो, सुख वेदनाहरू आउँछन् नि, यी नै तलमाथि पर्नासाथ दुःखमा रूपान्तरित हुन्छ। प्रशंसा भएर नै त्यहाँ निन्दा हुन्छ। 100% निन्दा हुँदै कोही पनि छैन। यतातिर कसैले निन्दा गरिरहेको छ भने उतातिर उसको प्रशंसा भएर आउँछ, त्यस्तो कुरा हो। त्यसकारण यी 8वटा तत्त्व लौकिक धर्म भनिन्छ। यसलाई चाहिँ तलमाथि नपारिकन एकनासले हेर्न सुन्नु पर्यो। तसर्थ यस्तो राम्रो मार्ग जसलाई बुद्धिसत्व मार्ग भनिन्छ, सामान्य बच्चाहरू, सामान्य बच्चा भने उमेरको बच्चा होइन, उमेरले ठुलो भए तापनि ज्ञानका बच्चा, त्यति ज्ञानमा पोख्त नभएका, ज्ञान थाहा नपाएका छन् थुप्रै थिए। तिनीहरूलाई चाहिँ पृथक जन भनिन्छ। सो के हो एज अ अर्डिनरी बिङ, होइन, पृथक जन भनिन्छ। त्यो पृथक जनहरूले जति सुकै राम्रो लुगा सुट बुट लाली गाजल मेकअप गहना सुकै लाए तापनि यदि त्यो व्यक्ति 8वटा धर्ममा रुमलिएको छ भने त्यो व्यक्तिको सिँगार पेटालाई देखेर भगवान बुद्धहरू प्रसन्न हुनुहुन्न। यदि जो व्यक्तिसँग यो 8वटा लौकिक धर्मको बन्धनमा छैन, भले त्यो नङ्गे भए तापनि त्यो व्यक्ति देखेर भगवान बुद्धहरू लाज मान्नुहुन्न, प्रसन्न नै हुनुहुन्छ। त्यसकारण यो अष्टलौकिक धर्मदेखि हामी लाज मान्नुपर्छ, शरम मान्नुपर्छ। हामी साधक साधिकाले लाज शरम तब मान्न सकिन्छ
जबकि अष्टालोकी धर्मलाई एक नाचले हेर्न सकिन्छ हैन। जन्मै मृत्यु, मृत्यु जन्म, लाभ नै अलाभ, अलाभ नै लाभ, प्रशंसा नै निन्दा, निन्दै प्रशंसा भने जस्तो कुराहरू त्यसरी एक नाचमा हेर्न सक्नु पर्यो। बुझ्नुभयो नि के? त्यसर्थ अनि लाज मान्नुपर्ने भन्ने कुरा हिजो हामीले चर्चा गऱ्यौँ नि। के कुरामा लाज मान्नुपर्छ भन्ने कुरामा हामीले हिजो चर्चा गऱ्यौँ। अब आज अलिकति ती कुराहरूले अलिकति विस्तृत रूपमा जानु पर्दाखेरि होइन, अहिले महायान सूत्र अलङ्कारमा बताएका अधिकांश यी अभ्यासहरू चाहिँ हाम्रो जीवनमा एकदमै सम्बन्ध छ। यसलाई हामीले लागू गरेर हेर्न सक्यौँ भनेदेखि यसको फल भोग्न अर्को चोला कुर्नु पर्दैन। यसको राम्रो फल, मिठो स्वादिष्ट फल चाहिँ यही जुनीबारे सुरु भइसक्छ। सुरुवात त अहिलेदेखि हुन्छ। किनभने हुने बिरुवाको चिल्लो पात त सुरुबाटै हुनु पर्यो होइन। हुने बिरुवाको चिल्लो पात भनेको त सुरुबाटै राम्रो हुने चिज त सुरुबाटै राम्रो त सुरुवात हुनु पर्यो, तब न पछि गएर राम्रोको भण्डार बन्छ। त्यस्तै यी साधनाहरू अहिले हामीले गर्न सक्यो भनेदेखि अहिलेदेखि हाम्रो मनमा शान्त हुन थालिहाल्छ। यहीँबाट सुरु भइहाल्छ। भगवानको शब्दमा भनेको आऊ यहाँ हेर भनेर देखाउने खालको धर्म हो कि यो। यसलाई भविष्यमा कुनै ईश्वर उसको हातमा फल छ, उसलाई रिजायो भने हामीलाई फल पाउँछ, त्यो कुरो होइन। यहाँ त आऊ हेर, यहीँ देख्छौ। प्रकृतिको कानुनबाट हुने चाहिँ तिमीले यहीँ नै देख्छौ होइन। भोलि पर्खनु पर्दैन, आज यहीँ देख्छौ भनेपछि छर्लङ्गै सच्चै हुने भएको भगवानले। बुझ्नुभयो नि के? त्यस्तो बताएपछि अनि बल्ल हामी बुद्ध शरणमा गच्छामी भनेको हो नि त। यतिकै बुद्ध शरणमा आएको त होइन होइन। हो यसरी हामीले बुझौँ। तसर्थ अब सद्धम्म अभ्यास गर्दाखेरि एउटा ध्यानमा बसेर गरिने अभ्यास एउटा हुन्छ, अनि अर्को ध्यानबाट जागेपछि गरिने अभ्यास एउटा हुन्छ। जब ध्यानमा बसेर गर्ने अभ्यासको विकास हुँदै जान्छ, तब ध्यानबाट जागेर गर्ने अभ्यासमा शुद्धता आउँदै जान्छ, निखार आउँदै जान्छ, निखार आउँछ, शुद्धता हुन्छ होइन। त्यसैले ध्यानमा बसेर गर्ने साधना चाहिँ अनि समता ध्यान र विपसना ध्यान नै हो। अहिले हामीले समताको बारेमा धेरै कुरा गरिसक्यौँ। अब भोलि पर्सितिर सायद यहाँ विपसना ध्यानको बारेमा आउँछ यहाँ। तसर्थ समता ध्यानमा हामी पहिला पोख्त हुनु पर्यो। बुझ्नुभयो नि के? समता प्राप्त नगरिकन सिधै विपसनामा छलाङ लगायो भने त्यो विपसना ध्यान दिगो हुँदैन। जान्न त जान्दछ, सच्चाइको नजिक पुग्न खोज्छ, तर मन चञ्चल भएको कारणले, मन अस्थिरता भएको कारणले भने जस्तो दिगो हुँदैन। त्यसैले पहिला समतालाई चाहिँ जोड दिनुपर्छ, अनि समता प्राप्त हुँदै गएपछि अनि त्यसपछि विपसनालाई जोड दिनुपर्छ र समता र विपसना सँगसँगै लानुपर्ने हुन्छ, अभिन्न रूपमा लानुपर्ने हुन्छ होइन। अनि त्यो ध्यानबाट जागिसकेपछि बाँकी अभ्यास साधनाहरूमा पनि शुद्धता आउँछ। तसर्थ एवं प्रकारले भगवानको शासन बुद्ध वंशलाई कायम राख्ने अरत्तले राख्न सक्दैन। प्रत्येक बुद्ध राख्न सक्दैन। बुद्ध वंश कायम राख्ने त बोधिसत्वले हो। त्रिरत्न अनुस्मृति सूत्रमा के भनेको छ? भगवान बुद्ध चाहिँ बोधिसत्वहरूको पिता हुनुहुन्छ अरे। आर्य अरत्तहरूको चाहिँ राजा हुनुहुन्छ भन्छ। त्यहाँ पिता र राजा अलिक फरक पर्छ। त्यसकारण बुद्ध शासनको वंश धारण गर्ने चाहिँ बोधिसत्वहरू हुन्। किनकि भोलि गएर बुद्ध बन्ने चाहिँ बोधिसत्वहरू हो, अरूले बुद्ध बन्न सक्दैन। यदि त्यो बोधिसत्व छैन भने बुद्ध वंश टुट्छ। यदि बुद्ध टुट्यो भने त्यहाँ प्रत्येक बुद्ध हुँदैन, अरहत पनि हुँदैन, कोही पनि हुँदैन, शासन नै खत्तम हुन्छ। त्यसैले यो बोधिसत्व ज्ञानलाई जीवित राख्न नितान्तै जरुरी छ।
अर्हताको लागि पनि जरुरी छ, प्रत्येक विद्यार्थीको लागि पनि जरुरी छ। भव संसारको सुख सौन्दर्यको लागि पनि यो जरुरी छ। त्यसकारण बोधिसत्व ज्ञानलाई जीवित राख्न नितान्तै जरुरी छ। तसर्थ यो शासनलाई जीवित राख्नको लागि तीनटा बुन्दाहरू प्रस्तुत गरिएको छ। सबभन्दा पहिला यो शासनलाई जीवित राख्नलाई दुईटा कुरा नितान्त जरुरी हुन्छ। एउटा हो के अरे अभ्यास साधनाप्रति उत्साहित हुनु, जुझारु हुनु, जागरिलो हुनु, यो जरुरी छ। अल्छीले यो शासन जीवित राख्न सक्दैन। अल्छी आलस्य संसारकै कुरामा रमाउनुले यो शासन जीवित राख्न सक्दैन। जागरिलो, साहसिलो, कुशल कर्म गर्न उत्साहित हुनु, बोधिसत्व ज्ञानप्रति चाहिँ चित्त श्रद्धावान हुनु, हैन? त्यो र त्यसको त्यो भएर उसको साधना समथ विपसना तर्फ उत्कृष्टता हासिल गर्दै लानु, हैन? र अनि त्यो साधनामा शुद्धता ल्याउनको लागि प्रज्ञा पनि साथमा रहनुपर्छ। भनेको तात्पर्य वीर्य र प्रज्ञाको ठूलो भूमिका हुन्छ। वीर्यले उत्साहित जगाइरहन्छ, निराशलाई दूर गर्छ, कठिनाइलाई उसले चाहिँ खासै केही त्यति ऊ गर्दैन, अप्ठ्यारो मान्दैन, उत्साह भइरहन्छ। भने प्रज्ञाले सही के हो गलत के हो छानेर अगाडि बढ्छ। सम्यक दृष्टि के हो मिथ्या दृष्टि के हो, सम्यक मार्ग के हो मिथ्या मार्ग के हो, त्यो चाहिँ प्रज्ञाले छान्छ। त्यसकारण प्रज्ञाले आफ्नो आँखा बनेर अगाडि बाटो खोज्दै हिँड्छ भने वीर्यले अभ्यासलाई उसको प्रज्ञाको पछि लागेर आउँछ। त यो दुईटा कुरा चाहिँ धेरै महत्त्व। अनि त्यस्तो अभ्यास गरेको बोधिसत्वले बुद्ध शासनलाई धारण गर्छ, बुद्ध वंशलाई धारण गर्छ। कुरो त्यो अब यसमा के कुराहरू यहाँ आर्य असङ्गद्वारा रचना गरेको बोधिसत्व भूमि भन्ने एउटा ग्रन्थ छ। त्यसमा पनि बुद्ध शासनलाई जीवित राख्नलाई बोधिसत्वले कसरी सक्षम, बोधिसत्व कसरी सक्षम हुन्छन् त अरे। भगवान बुद्ध शासन जीवित राख्नु भनेको शान्तिलाई कायम राख्नु हो। जुन दिन बुद्ध शासन अस्तायो शान्ति पनि अस्तायो। शान्ति भन्दैमा शान्ति हुँदैन, प्रार्थना गर्दैमा शान्ति हुँदैन। त्यसकारण यो सुख र हितको स्रोत, शान्तिको स्रोत चाहिँ बुद्ध शासन हो। यो जबसम्म जीवित रहिरहन्छ तबसम्म हामीले शान्तिको सास फेर्न सकिन्छ। जब यो शासन अस्ताउँछ शान्ति पनि अस्ताउँछ। त्यसैले यो शासन जीवित राख्नु जरुरी छ। अब यसलाई राख्ने कि नराख्ने चाहिँ हाम्रो हातमा हो। फेरि हाम्रो हातमा हो है। हामीले केही गर्न सक्यौँ भने यसलाई जीवित राख्न सकिन्छ। तर हामी अल्छी आलस्य भएर यसतर्फ हामी ध्यान दिएनौँ भने यो बिस्तारै अस्ताउँदै जान्छ। तसर्थ अनि बोधिसत्व भूमिमा भनिएको छ कि सबभन्दा पहिला बोधिसत्वले केमा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ न्यन्मो चङ्गिसम याङ्दब्रतुम्बा, सबभन्दा पहिला कलुषित चित्त, राग ऋष मोह ईर्ष्या डाह आदि यस्ता किसिमका नकारात्मक कलुषित मनसाय मन जो छ त्यसलाई पहिला हैन, त्यसबाट आफ्नो मन वचन र शरीरलाई सुरक्षित राख्नुपर्छ। एउटा कुरा, पुण्य कर्म गर्दाखेरि शील भनेको भगवानले सिकाएको अनुशासन,
शील लिएर गरेको पुण्य कर्म र शील नलिकन गरेको पुण्य कर्ममा के फरक छ भन्ने कुरा आयो। शील नलिने व्यक्तिहरूले पनि राम्रो काम गर्यो भने पुण्य कर्म पाइन्छ, नपाउने होइन, पुण्य कर्म पाइन्छ। तर शील नलिकन गरेको साधना पुण्य कर्महरू चाहिँ कस्तो हुन्छ? त्यो असुरक्षित हुन्छ। बारीमा बार नलगाएको, खेतमा बार नलगाएको बाली जस्तो हुन्छ, त्यो असुरक्षित नै हुन्छ। शील लिएर, धम्पा शील लिएर गरेको पुण्य कर्म चाहिँ सुरक्षित हुन्छ, किनकि त्यहाँ बार लागेको हुन्छ, भगवानको अनुशासनको बार लगाएको हुन्छ, त्यसैले त्यो सुरक्षित रहन्छ। यति फरक पर्छ हेर्नुहोस् है। त्यसो भएकोले सबभन्दा पहिला शीलको माध्यमबाट बोधिसत्वले आफ्नो तन मन वचनलाई राग रिस मोह ईर्ष्या आदि नकारात्मक सोच विचारबाट सुरक्षित राख्छ। बुझ्नु भएन? त्यो सुरक्षित राख्नको लागि उसले अर्को पाइला चाल्छ कि उसको तन मन वचन त्यसतर्फ तानिँदैन। कुनतर्फ? राग रिस मोहतर्फ तानिँदैन, त्यो तानिने काम गर्दैन होइन भन्नुको तात्पर्य ऊ राग रिस मोहको बसमा पर्दैन, उसको वशीभूत हुँदैन हो, त्यो भयो। अर्को, भगवान बुद्धको शासन वंशलाई जीवित राख्नको लागि जब उसले मेहनत पस्किन्छ, अभ्यास साधनामा डटेर लाग्छ, त्यति बेला आएको अप्ठ्याराहरूलाई उसले सहज स्वीकार्छ, उसले सहन सक्छ। त्यो अप्ठ्यारा समस्याहरूलाई देखेर ऊ निराश हुँदैन, उसको मनले हरेस खाँदैन, झनै त्यो अप्ठ्याराहरूको सामना गरेर झनै उसमा चाहिँ आत्मबल बढ्छ, आँट बल बढ्छ, साहस बढ्छ, ऊ अगाडि बढ्छ, ऊ पछाडि हट्दैन। ऊ जान्दछ ऊ पछाडि हट्यो भने उसलाई घाटै घाटा छ। र वृद्ध आमा बुवाले, अनपढ वृद्ध आमा बुवाले हामी त अब भोलि मर्ने हो नि, आज किन पढिरहनु भनेर भन्यो भनेदेखि उसलाई घाटा नै छ, त्यहाँबाट के पनि नाफा पाउँदैन। बरु उसले यो अनपढ भएर मर्नु भन्दा त, भोलि मर्ने अनपढ भएर मर्नु भन्दा यस्तो अलिकति पढेरै साक्षर अक्षर जानेरै मरौँ भनेर पढ्यो भने बरु त्यहाँ चाहिँ नाफा छ, त्यहाँ नाफा छ होइन। त्यसकारण अब यसरी साधना अभ्यास गर्दाखेरि केही अप्ठ्यारो आयो, केही समस्या आयो भनेर निराश भएर पछाडि हट्यो भनेदेखि त्यहाँ घाटा नै पाइन्छ, नाफा त केही पनि पाइँदैन। बरु त्यसको साठो डटेर अगाडि बढ्यो भने त्यहाँ नाफा पाइन्छ। यो कुरा पनि बोधिसत्वले जान्दछ। जानेर त्यस्तो एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा उसको मनले हार खाने छैन, निराश हुने छैन, झनै उसमा जोस जागेर आउनेछ, आँट जागेर आउनेछ। एवं प्रकारले त्यसपछि उसको आफ्नो क्षमा, सहनशीलता, आँट, साहसमा ऊ अटल रहन्छ। त्यहाँ उसको पाइला डगमगाउने पाइला काम्ने छैन, अटल रहन्छ, अटल रहेर अभ्यास गर्न लाग्ने हुन्छ। कस्तै? बोधिसत्वले। र उसको मन स्वभावैले बलवान हुन्छ, न कि काँतर, हिम्मतवाला हुन्छ ऊ होइन। मान्छेसँग झैझगडा गर्ने, काटेमारी गर्ने जाबती त जसले पनि जान्छ नि, कठुलो कुरा हो र। हतियार हान्ने, छुरा हान्ने, गोली हान्ने, मार्ने गर्ने, यो त ठुलो कुरा होइन, यो त जसले पनि जान्छ नि। मार्न त जसले पनि जान्छ, एउटा पशुले पनि मारेर खाइरहेको हुन्छ के अरे, कठुलो कुरा हो र त्यो। त्यसलाई जितेकोलाई जितेको भनिँदैन। प्रशंसा गर्ने ठाउँ त यो हो जब उसले त्यस्तो परिस्थितिमा आफूलाई सहन सक्छ।
आफ्नो मनको सन्तुष्टतालाई भड्किन दिँदैन, मनमा घृणा आउन दिँदैन, मनमा अविश्वास आउन दिँदैन, मनमा आरिस आउन दिँदैन। जस्तो सुकै परिस्थितिको सामना गर्दाखेरि पनि उसको मन अटल रहन्छ। केमा अटल? त्यो अप्ठ्यारो आउनुभन्दा पहिला जुन उसको मनमा सन्तुष्टता थियो त्यसमा अटल रहन सक्छ। अप्ठ्यारोको सामना गर्नुभन्दा पहिला उसको मन जुन सन्तुष्टतामा थियो, अब अप्ठ्यारो आइपर्दाखेरि पनि ऊ त्यही सन्तुष्टतामा कायम रहन सक्यो भने कि सर्यो, त्यो पराक्रमी हो, त्यो व्यक्ति वीर हो, त्यो साहसिलो हो भनिन्छ। तर जब समस्याको सामना गर्दाखेरि हाम्रो मन सन्तुष्टताबाट भड्क्यो भने चाहिँ हामी हार्यो, हाम्रो खुट्टा काम्यो। अब त्यसलाई चाहिँ सम्यक मार्गमा काँतर भन्छ, काँतर कोही त्यस्तो हो भनेर बुझ्नु पर्यो। र इङ्ग्लिसमा के भन्छ, डिटर्मिनेसन, दृढ प्रतिज्ञा लिएको हुन्छ। दृढ प्रतिज्ञाको साथमा ऊ अगाडि बढेको हुन्छ। ऊ झिनामिना कुराले उसले खासै कि उसलाई असर पर्नेवाला छैन। अहिले जुन अष्टलौकिक धर्म भन्यो नि, जिक्तिन छोइगे, लाभ अलाभ, सुख दुःख, निन्दा प्रशंसा, कृति फैलिनु नफैलिनु, त्यो उसलाई केही पनि फरक पार्दैन। त्यो त उसले एउटा सपना जस्तै देखिसकेको हुन्छ, एक रूपमा लिइसकेको हुन्छ। शत्रुधरीलाई त उसले मित्रको रूपमा हेरिसकेको हुन्छ भने अरू कुरो त के नै भन्नु पर्यो र। त्यस्तो किसिमले भगवानको चाहिँ जुन सुगतको मार्ग जो छ, जुन बिन्दुमा पुगेपछि समाजमा बुद्धत्व प्राप्त हुन्छ, त्यो मार्ग उसले सजिलैसँग पार गर्छ। उसले अप्ठ्यारो लाग्दैन, अड्चिलो लाग्दैन। सुगत देवर सेकमा सुगत, सुखकै मार्गबाट सुखकै बिन्दुमा पुग्ने भएको यो भगवानको सम्यक मार्ग चाहिँ सुखदायक छ, मङ्गलदायक छ। यसमा पीडा छैन, यसमा अप्ठ्यारो छैन, सबैको लागि ढोका खुल्ला छ। एकदमै पवित्र मार्ग हो। तसर्थ र अनि बुद्धिसत्वको अभ्यासले अटलका साथ अगाडि बढ्छ, होइन? अब यसमा म अलिकति खुलस्त पार्न चाहन्छु। बुद्धिसत्वको जम्मा मार्गको हिसाबले 4वटा मार्ग छन्। अब 5औं मार्ग त बुद्ध अशिष्य मार्ग भइ नै गयो। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्ग। अलिकति अभ्यासमा खुट्टा डगमगिन्छ कि भन्ने शङ्का आउने ठाउँ चाहिँ सम्भार मार्ग हो। सम्भार मार्ग पनि पहिलो खुड्किलो, दोस्रो खुड्किलो, तेस्रो खुड्किलो। त्यसमध्ये पनि अलिकति खुट्टा डगमगाउने खुड्किलो चाहिँ पहिलो खुड्किलोमा रहन्छ। दोस्रोमा अलि अटल नै रहन्छ, तेस्रोमा झनै अटल हुन्छ, चौथोमा त फेरि सम्भार मार्गबाट माथि गएर प्रयोग मार्गमा पुगिहाल्छ, झनै अटल भइहाल्छ। त्यसकारण बोधिसत्व भएर पनि बोधिचित्त त्याग्ने केही घटनाहरू हामीले पाएका छौँ, नपाएको होइन। सूत्रमा उल्लेखै भएको छ। त्यसमा सारीपुत्रको जीवनी पनि आएको छ। कुनै बेला बोधिसत्व हुनुहुन्थ्यो र यस्तै अप्ठ्यारो परिस्थितिको सामना गर्दा पर्दाखेरि अनि उहाँले बोधिचित्त त्याग्न विवश हुनुभयो र अनि अरहत्वको चित्त उत्पाद गरेर अनि अरहत्व हुनुभएको भन्ने कुराहरू पनि उल्लेख भएको छ सूत्रहरूमा। त्यसकारण यो घटना, यो अब यसलाई दुर्घटनै मानौँ, होइन? समाज सम्बुद्धत्वको मार्गमा लागिसकेको व्यक्ति पनि फेरि अनि खुट्टा डगमगाएर त्यसलाई छोड्नु भनेको चाहिँ त्यसलाई राम्रो भन्न त मिल्दैन। र त्यस्तो परिस्थितिले त्यस्तो अवस्थामा पुर्याएपछि अनि व्यक्तिमा अलिकति खुट्टा डगमगाउने खालको अवस्था आउन सक्छ। त्यो बेला आउँछ जब व्यक्ति सम्भार मार्गमा रहेको हुन्छ, त्यहाँ मात्रै आउने हो। त्योभन्दा माथि गएपछि आउँदैन, फेरि त्यस्तो अवस्था आउँदैन। त्यसकारण अहिले यदि हामीमा असली बुद्धिचित्त भर्खर पैदा भएको छ भने हामी अहिले सम्भार मार्गमै भएको हुनुपर्छ।
हामीले यी कुराहरू अलिकति होस हाल्नुपर्छ, नत्र हाम्रो पनि खुट्टा डगमगाउन सक्छ त्यस्तो परिस्थितिको सामना गर्दाखेरि, होइन? तर हामी भगवान् बुद्धहरूलाई प्रार्थना गर्नुपर्छ, बुद्धिसत्वहरूलाई चाहिँ प्रार्थना गर्नुपर्छ कि हामी जुन यो बुद्धिसत्वको मार्गमा लागेका छौँ हाम्रो खुट्टा नडगमगियोस्, त्यस्तो अप्ठ्यारोको सामना गर्नुपर्दाखेरि झनै जुटेर लाग्न सकियोस् र बुद्धहरूले मलाई चाहिँ मद्दत दिनुहोस् भनेर प्रार्थना पनि गर्नु जरुरी छ। एवं प्रकारले अनि अटलका साथ अटल भएर प्रतिज्ञा, दृढ प्रतिज्ञा अटल भएर खुट्टा नडगमगाइकन यो अभ्यासमा अगाडि बढिन्छ। अब परिस्थितिले के ल्याउँछ भन्दाखेरि कहिलेकाहीँ खुट्टा डगमगाउने खालको परिस्थिति पनि त्यहाँ पैदा हुनसक्छ, जुन चाहिँ डर त्रास भएको भएले गर्दाखेरि हाम्रो खुट्टा अभ्यासमा डगमगाउन सक्छ। त्यसको कारण छ, त्यसको कारण के त भन्दाखेरि तपाईँले एउटा व्यक्तिको हित गर्न लाउनुभयो भनेदेखि तपाईँले कतिपल्ट भने पनि त्यो मान्छे नमानेर तपाईँले भनेको विपरीत उल्टो काम गर्न थाल्यो भने तपाईँलाई दिक्क लाग्छ नि, हो, निराश हुन्छ नि, है, खोइ त एउटा प्राणीको हित गर्न सकिने भएन, अब यत्रो प्राणीको हित गर्छ भने म लागिपरेको छु, कहिले गर्न सकौँला नि, के होला नि यो भनेर निराश हुनु पनि सक्छ। त्यस्तो बेला आउन सक्छ, एउटा कारण त्यो छ। अर्को चाहिँ यो मार्गको अभ्यास उत्साहित नहुनु, मात्र करकापले मात्रै लाग्नु, त्यसले पनि फेरि समस्या पार्न सक्छ। भने अर्को चाहिँ चित्तको चञ्चलता, जब चित्त मन आफ्नो अवस्थामा रहँदैन, आफ्नो अवस्थाबाट बाहिर जान्छ र त्यो चाहिँ चञ्चल भएर भड्किन्छ भने अनि यो यस्तो खालको एउटा चाहिँ परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ अन्योलता, अन्योलता, होइन, सही के हो र गलत के हो भन्ने कुरा नबुझ्ने अन्योलताको अन्धकारमा रुमलिएको कारणले पनि अनि खुट्टा डगमगाउन सक्छ, यी परिस्थिति आउन सक्छन्। त्यसैले जरवाङ्गिरे दुई किसिमको उत्साहलाई तपाईँको साथमा रहेको हुनुपर्छ। खुइजोर त ताकजोर, यो भोट भाषामा भनेको छ, खुइपे जेरवा त ताक्र जेरवा। तपाईँले जब यो मार्गमा तपाईँ लाग्नु भएको छ, यो मार्गलाई तपाईँले आदरका साथ अपनाउनु पनि हुन्छ, यसलाई आदर गर्नु पनि हुन्छ, यसलाई सम्मान गर्नु पनि हुन्छ। यसलाई खेल्ने सिकेर लाग्यो भने फेरि तपाईँको खुट्टा चिप्लिन्छ। आदरका साथ लाग्नु कुरो एउटा, दोस्रो त्यसलाई निरन्तरता दिनु। आदरका साथ लाग्नु, लागेर निरन्तरता दिनु, यो दुईटा कुरा हामीमा हमेसा हामीमा हुनुपर्छ। हामीले सामान्य काम गर्दाखेरि पनि यो दुईटा कुराको आवश्यक पर्छ, अनि मात्रै तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। तर चाहिँ आफूले गरेको कामलाई आदरका साथ गर्नुपर्छ र आदरका साथ गरेको कामलाई निरन्तरता दिनुपर्छ, अनि मात्रै हामी सफलताको बिन्दुमा पुग्न सक्छौँ। यो आदर र निरन्तरतालाई कायम राख्न सकिएन भने हामी फेल खान्छौँ। चाहे कुनै पनि फिल्डमा, पढाइको कुरामा, अन्य कामको कुरामा, हरेक कुराहरूमा हामी फेल कहाँले खान्छौँ भन्दाखेरि जब हामीले आदरका साथ गर्न चुकेका हुन्छौँ या त त्यसलाई हामीले निरन्तरता दिनबाट चुकेका हुन्छौँ, तब हामी चिप्लिन पुग्छौँ, हामी फेल खान्छौँ, लक्ष्य पुरा हुँदैन। लक्ष्य पुरा हुनको लागि चाहिँ आदरका साथ र निरन्तरताका साथ यो दुईटालाई साथमा राख्नुपर्छ, अनि हामी सफल हुन्छौँ। र बोधिसत्व पनि सम्मासन बुद्ध भूमिमा पुग्नुको लागि ऊ आदरका साथ रहन्छ, निरन्तरतालाई पनि साथमा राख्छ। यो दुईटा कुरालाई साथमा लिएर ऊ अगाडि बढ्नेछ। तसर्थ अहिले माथि भनेको जस्तो यो तीनटा कुरा के अरे, निरुत्साहित हुनु,
चित्तमा चञ्चलता हुनु र अन्यलता हुनु, यो तीनटा कुरा चाहिँ अत्यन्तै हानिकारक छन्। यसले हाम्रो जीवनलाई असफल पार्ने नै यही नै हो। निरुत्साह हुनु, मन आफ्नो वास्तविकताबाट बाहिरिनु र खलबलिनु र अन्योलता बढ्नु, यही तीनटा कारण हो हाम्रो जीवनलाई असफल पार्ने। त्यसैले जीवनलाई सफल पार्नको लागि आधारका साथ हुनु पर्यो, निरन्तरका साथ पनि हुनु पर्यो। तब यो तीनटा कुराबाट हामीले मुक्त पाउन सक्छौँ। अब यहाँ एउटा प्रश्न आउँछ, विशेष गरेर हाम्रो नेपालीहरूलाई प्रश्न आउन सक्छ। नेपालीहरूलाई, अरूले पनि आउला, के म जस्तो व्यक्तिले समाजमा बुद्ध बन्न सकौँला त भन्ने एउटा प्रश्न हामीमा आइरहन्छ। मलाई पनि आउँछ, तपाईँलाई पनि आउँदो हो। के म जस्तो व्यक्तिले समाजमा बुद्ध हुन सक्ला त भन्ने प्रश्न आउँछ। अब सामान्य व्यक्तिले को हिसाबले हेर्ने हो भने यो गाह्रो काम जस्तो देखिन्छ, हैन? तर माया र सूत्र अलङ्कारको हिसाबले हेर्ने हो भने एकदमै सजिलो छ, यो त्यति गाह्रो काम छैन। किनकि हामीसँग बुद्ध हुने बिउ त पहिलेदेखि छ, बुद्ध हुने बिउ त पहिलेदेखि छ। अब बुद्ध हुने बिउलाई जगाउने कामको लागि चाहिँ बुद्ध शासन पनि जीवितै छ अहिले। भले हामीले भगवान बुद्धको जिउँदो शरीर देख्न नपाए तापनि उहाँको ज्ञानको शासन त जीवितै छ, जीवितै छ। यतातिर बुद्ध हुने बिउ जीवितै छ हामीसँग, उतातिर त्यसलाई चाहिँ बिउजाउने बुद्ध शासन पनि जीवितै छ। त्यो बिउजाउने तत्त्वले बुद्धको बिउमा पुर्याएर मलजल गरिदिने बाहिरी कल्याण मित्र र भित्री कल्याण मित्र पनि कायमै छन्। तर त्यो सबैको लागि एउटा महत्त्वपूर्ण चोला चाहिन्छ, त्यो चोला मानव चोला हो, त्यो पनि हामीले पाएकै छौँ, हैन? यो सबै सगुन हुँदा हुँदै पनि अनि हामी किन आत्तिने, किन खुट्टा डगमगाउने? होइन, लामो समय लाग्छ नि, हो बुद्ध हुनलाई त लामो समयसम्म कुर्नुपर्ने रहेछ भन्दाखेरि लामो समय पनि तपाईँको बाहना मात्रै हो। तपाईँको रुचि छ भने लामो समय होइन। एउटा जाँड खाने मान्छेले कयौँ वर्ष जाँड खाए पनि उसलाई त्यो लामो समय मान्दैन, उसले उसलाई छोटो समय मान्छ। उसले लामो समय र छोटो समय त परिकल्पनाले बनाएको, कल्पनाले बनाएको हो। लामो र छोटो भने पनि कल्पनाले बनाएको हो यो। त्यसकारण कल्पनाले आँट गर्यो भने छोटोले पनि लामो बनाउन सक्छ, लामोले पनि छोटो हुन सक्छ। तपाईँ विदेशमा बस्नु भएको छ, युके अमेरिकातिर बस्नु भएको छ, एक महिना छुट्टी तपाईँ नेपालमा आएर घुम्नुहोस् त, एक महिना भए तपाईँ खुसी खुसी भएर घुम्नुहोस् त, तपाईँको लागि एक दिन जस्तो पनि लाग्दैन थियो। जब तपाईँ दुःखी भएर पीडित भएर यहाँ आउनुहोस् त, 2 दिन पनि तपाईँको लागि कयौँ महिना लागे जस्तो हुन्छ। त्यस कारण लामो समय र छोटो समय पनि कल्पनाले नै त्यो बनाइरहेको हुन्छ। अझ अर्को कुरा छ फेरि, तपाईँ समाजमा बुद्ध नभएर भव संसारमा भौतारेर बस्नुहोस् त, यो समय त कति लामो छ त, यो त कति हो, यो अनन्त छ। यो हेरे त समाजमा बुद्ध हुने समय त एक क्षण हो, एक क्षणको समय भन्न सकिन्छ। भव संसारको लम्बाइको हिसाबले समाजमा बुद्धत्वमा पुग्ने हिसाब हेऱ्यो भने यो त छोटो समय हो। यो हदै होला असङ्ख्य 3 कल्पको अभ्यास अथवा 4 कल्पको अभ्यास, हैन? फेरबता अनुसार 4 कल्प, असङ्ख्य 4 कल्प भनिन्छ। यता धेरै जस्तो असङ्ख्य 3 कल्प पनि भनिएको छ। त्यो हो। अब भव संसारको यात्रा त लाखौँ करोडौँ कल्प, कति हो, कति असङ्ख्य हो, कति असङ्ख्य हो। त्यसकारण अझै पनि त्यसको फल राम्रो पाउँदैन, दुःख पीडा भइरहन्छ। के आँसुको धारा बगाउनुपर्छ, मुर्दा निकाल्नुपर्छ, हड्डीका थुप्रा जम्मा गर्नुपर्छ भने यता समाजमा बुद्ध हुने बाटो त सुख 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 छ। अन्तिममा पुग्ने बिन्दु पनि महासुख छ। समाजमा बुद्ध भूमिमा पुग्यो भने यस्तो अवस्थामा जान हामी किन हिचकिचाउने, किन निराश हुने, हैन? यति भन्दै आज हामीले अलिकति के अरे अष्टलौकिक धर्मलाई त्याग्नुपर्ने
साधक साधिकाले अभ्यास गर्दाखेरि निराश हुन नहुने, निराश हुने तत्त्वहरू जब आमने सामने हुन्छ त्यसबाट हामीले खुट्टा डगमगाउन नहुने, भव संसारको दूरी हेरेर यो त त्यति दूरी पनि होइन, बुद्धत्व प्राप्त गर्ने दूरी एकदम छोटो छ, त्यति दूरी मान्न मिल्दैन यसलाई। र भगवान बुद्धको वंशलाई जीवित राख्नको लागि पनि यो बुद्धिसत्व यहाँलाई जीवित राख्न जरुरी छ। जब बुद्धिसत्व हुँदैन बुद्ध वंश रहँदैन, जब बुद्ध रहँदैन बुद्ध शासन रहँदैन, बुद्ध शासन नरहेपछि प्रत्येक बुद्ध पनि रहँदैन, अरत पनि रहँदैन। त्यसकारण बुद्ध वंशलाई जीवित राख्नलाई पनि बुद्धिसत्वको यानमा हामीले अभ्यास गर्नुपर्ने छ, लाग्नुपर्ने छ। भविष्य हाम्रो लागि उज्यालो उज्यालो हुन्छ, कहीँ अँध्यारो हुनेवाला छैन यो अभ्यासबाट। हस् त्यति भन्दै आजको धम्म देशनलाई म यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिव ङे थम्ने ङे पे दाना फम्जे ने केगा नाचे बाला ठुबाई सिबे छोले डोवा ढोनो वराई शो।